हेलो साथीहरु, स्वागत छ तपाईको मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईलाई Udemy Free Courses फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स फेसबुक एड्स सम्बन्धी छ। फेसबुक एड्स एन्ड फेसबुक मार्केटिङ क्रैश कोर्स भन्ने यो $50 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 2 घण्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र कोर्स लिनको लागि तपाईले यो कुपन कोड इन्टर कुपन हालेर एप्लाईमा थिच्नुस्। त्यसपछि इनरोल नम्बर जानुस्। तपाईले कोर्सको लिंक र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ र फेरि इनरोल नम्बर क्लिक गर्नुस्। र तपाईको कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले कोर्स लिन सक्नुहुन्छ। आजको कोर्स गुगल एड्स सम्बन्धी छ। अन गुगल एड्स फ्रम स्क्रैच 2021 अपडेटेड भन्ने $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 4 घण्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। आजको कोर्स एसईओ सम्बन्धी छ। एसईओ फर वर्डप्रेस आवर रियल बिगिनर्स गुगल सक्सेस गाइड भन्ने यो $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको भाइरल मार्केटिङ सम्बन्धी छ। अनलिमिटेड फ्री ट्राफिक जेनेरेसन कोर्स भन्ने यो $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। आजको एसईओ सम्बन्धी छ। युट्युब एसईओ सिक्रेट्स कोर्स 2021 बिगिनर्स टु एडभान्स गाइड भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको कोर्स NGINX सम्बन्धी छ। NGINX वेब सर्भर फ्रम स्क्रैच भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। आजको एगिली सम्बन्धी छ। एगिली प्रोजेक्ट म्यानेजमेन्ट 19 कोर्सेस इन 1 भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 12.5 घण्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। आजको बिजनेस एनालिटिक्स सम्बन्धी छ। 2021 बिजनेस एनालिटिक्स विथ पाइथन A to Z भर्सन 8.1 भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 21.5 घण्टा कोर्स पाउन सक्नुहुन्छ, एउटा आर्टिकल पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। आजको ब्यालेन्स स्कोर कार्ड सम्बन्धी छ। फन्डामेन्टल्स अफ ब्यालेन्स स्कोर कार्ड फर स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने यो $50 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 10 घण्टा मात्रै भ्यालिडिटी बाँकी छ। आजको इन्टरभ्युइङ स्किल सम्बन्धी छ। मास्टरिङ द इन्टरभ्यू भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको नुम्पी सम्बन्धी छ। मास्टर पाइथन विथ नुम्पी फर डाटा साइन्स एन्ड मेसिन लर्निङ भन्ने यो $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको जाभा सम्बन्धी छ। प्रोफेसनल सर्टिफिकेट इन जाभा प्रोग्रामिङ भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 6 घण्टा कोर्स पाउन सक्नुहुन्छ, 19 वटा आर्टिकल पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। आजको डकर सम्बन्धी छ। प्र्याक्टिकल वेब डेभलपमेन्ट विथ डकर Django NGINX रेडिस भन्ने यो $60 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको अनलाइन कोर्स क्रिएसन सम्बन्धी छ। बिगिनर्स कोर्स क्रिएसन इनलेस कोर्स आइडियाज इन मिनेट्स भन्ने यो $95 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको कोर्स अल्ट्रासोनिक टेस्टिङ सम्बन्धी छ। अल्ट्रासोनिक टेस्टिङ लेभल 1 ट्रेनिङ भन्ने यो $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी बाँकी छ। आजको ड्रइङ सम्बन्धी छ। हाउ टु ड्र 101 सेडिङ बेसिक्स एन्ड स्याडो ड्रइङ कोर्स भन्ने यो $20 कोर्स। तपाईले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 9 घण्टा चाहिँ भ्यालिडिटी बाँकी छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ
र कुनै पनि अफरहरू मिस गर्नुहुने छैन र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला जसमा तपाईँको साथीभाइहरूले पनि फाइदा उठाउन सक्नुहुनेछ हस् त थ्याङ्क यू फर वाचिङ दिस भिडियो